यो समाचारको प्रायोजक एमआरएफ टायर श्री साई टायर जोन सात माइल भ्यू पोइन्ट कालेबुङ कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ। कालेबुङ पार्किङ समस्याको समाधान अब नजिक। नोबेल्टी परिसरको पार्किङको टेन्डर भोलि 29 अप्रेलदेखि सुरु हुने र अन्तिम मिति 29 मे 2023 दिन रहेको छ। जिटिए प्रमुख अनित थापाले केही दिन अघि उक्त स्थलमा भ्रमण गर्दा बताए अनुसार प्रथम त्यहाँको 8 घरलाई सही बन्दोबस्त गरेर मात्र दोस्रो चरणमा ऱ्याम्प बनाउने कार्य सञ्चालनमा ल्याउनु पर्ने भनी बताए अनुसार नै सोही बमोजिम आज खुसीको खबर सुनाउँदै कालेबुङ नगर प्रशासकले मिडियाहरूसित बोल्दै भने आज मात्र इन्जिनियर डिपार्टमेन्ट केडीबाट थातीमा रहेको उक्त स्ट्यान्ड अर्थात् बिल्डिङको टेन्डर खोलिएको छ। जनहितको समस्याको समाधानको निम्ति गरिनु पर्ने उक्त क्षेत्रको कार्यमा केही महिना अघि त्यस क्षेत्रमा कतिपय कार्यमा बाधा हुन सक्ने र त्यसमाथि भनाभन सृष्टि भएको हुँदा ती सबै कुराहरूमा दुवै पक्षबाट सामान्य भइसकेको भनी बताएका छन्। सम्पूर्णलाई र विशेष आज भन्ने क्रममा के थियो भन्दाखेरि जति पनि कालिम्पोङमा देखिराख्नु भएको कुरा यो सबैको जिज्ञासा कि नोबल्टीको पार्किङ विषय लिएर चाहिँ के हुँदैछ भन्ने कुरा र हामीलाई पनि अफिसमा आएर सोधपुछ गरिरहनुहुन्छ अनि चालकहरूले पनि सोधिरहेको छ उहाँहरू पनि आतुर छ कमसेकम यो एउटा गाडी गाउँको समस्याको समाधान हुन्छ होला भन्ने कुरालाई लिएर उहाँहरू पनि आतुर भइरहेको बेलामा यो भन्नुपर्ने आवश्यक नै लागेको कारणले गर्दा तपाईँहरूसँग म दुई शब्द राखिरहेको छु र यसमा के हो भन्दाखेरि हामीले ठानेको र गर्छु भनेपछि धेरैवटा कुरा गरेको छौँ र यसकै माध्यममा यही आधारमा चाहिँ के भएको छ भने सम्पूर्णलाई याद भएको कुरा हामी जुन प्रकारले हाम्रो माननीय जिटिए प्रमुख अनि थापाज्यूसँग हामी जुन प्रकारले भिजिट गरेको थियौँ र उहाँले भिजिट गरे मापत उहाँले स्पटमा नै भन्नुभएको कुरा हो कि हामी यो पहिला जति पनि रिहेबिलिटेसनको निम्ति जो पनि फ्यामिलीसँग उनीहरूलाई बस्ने जग्गा पनि सेक्युर गर्नुपर्ने कुरा हो र यसलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ सेकेन्डमा चाहिँ ऱ्याम्प बनाएर यो सञ्चालनमा ल्याउने कुरामाथि हामी काम गर्छौँ भन्नुभएको थियो। त्यो अनुरूप हामी आदरणीय हाम्रो माननीय अनि थापाज्यूलाई जिटिए प्रमुखलाई धन्यवाद दिन चाहन्छौँ कालिम्पोङवासीको तर्फबाट कि एउटा खुसीको खबर हो यो आज मात्रै कालिम्पोङ इन्जिनियरिङ डिपार्टमेन्टबाट केइटीबाट त्यो बिल्डिङ बनाउने टेन्डर फ्लोट गरिएको छ र यसको अन्तिम मिति भोलिदेखि तपाईँले टेन्डर त्यसमा बिड गर्नु सक्नुहुन्छ र ड्रप गर्नु सक्नुहुन्छ र अन्तिम मिति चाहिँ 21 तारिक मे भएकोले गर्दाखेरि 21 तारिक मेमा चाहिँ अब क्लोजिङ डेट हो र यो कमसेकम 20-22 दिनको टेन्डर प्रोसेसमा जति पनि काम हुन्छ त्यसको बादमा चाहिँ टेक्निकल र फिनेन्सियल बिड खोलेपछि वर्क अर्डर एवार्ड गरेपछि सम्भव राखौँ हामीले फर्स्ट विक अफ जुनमा चाहिँ फाउन्डेसन स्टोनको एउटा कार्यक्रम हुने हामी विशेष तय गरिसकेका छौँ र यो एउटा कालिम्पोङवासीको निम्ति एउटा ठुलो उपलब्धि हो। त्यसको निम्ति हामी जिटिए प्रमुख अमित थापाज्यूलाई हामी धन्यवाद दिन्छौँ र त्यसको फाउन्डेसन स्टोन मात्रै होइन अब त्यसलाई बनाउनु पनि पऱ्यो किनभने टेन्डर भइसकेको हुन्छ होइन र हामी एकदम वार फुटिङमा काम गर्नु लगाउने र त्यसको बाद एक्सवाइजन जसले पनि टेन्डर पाउँछ हामीलाई केही पनि छैन त्यसमा तर हामी सुपरभिजन एकदमै डेली नै राखिरहेको हुन्छौँ र साइड बाई साइड त्यसको अब घरमा त बिल्डिङ मात्रै बनाएर भएन मेन प्रमुख कुरा त गाडी पस्नुपर्ने हो पार्किङ र त्यसको निम्ति ऱ्याम्प बनाउनु जरुरी छ र यसको निम्ति हामी स्ट्रक्चरल इन्जिनियर्सलाई लिएर तपाईँले देख्नै भएको हामीले गर्यो र त्यसै डिजाइन पनि फाइनलाइज गरिसकेको छौँ हामीले र यसको यो चाहिँ सेकेन्ड फेज हो र यसको लागि जुन चाहिँ डिजाइन छ यो तपाईँलाई देखाउनु पाउँ यसमा साह्रै तपाईँले डिटेल देख्न सक्नुहुन्न होला तैपनि यो जुन प्रकारको यो ढाँचामा बनिँदैछ मोटामोटी जुन चाहिँ सन्तोषी टोलमा जुन चाहिँ सन्तोषी माताको जुन चाहिँ एउटा मन्दिर छ त्यसको साइडमा 4 दोकानबाट चाहिँ यो पार्किङ लबी पहिला बनाइन्छ जहाँनिर गाडी यसरी बसिरहेको छ यो एक्जिस्टिङ रोड हो जहाँ चाहिँ मेनमा यसरी गाडी कुदिरहेको हुन्छ अहिले यो लबीमा चाहिँ गाडी 3-4 बस्नु सक्छ त्यसको बाद चाहिँ यहाँबाट गएर चाहिँ 2 ऱ्याम्प बनिन्छ त्यहीबाट चाहिँ एउटा ऱ्याम्पबाट मुनि जान्छ र अर्को ऱ्याम्पबाट चाहिँ माथिल्लो तालामा जाने जसले गर्दाखेरि आज यो कालिम्पोङको एउटा ठुलो गाडी घरको समस्याको समाधान हुने गइरहेको छ। यसमा स्ट्रक्चरल अब यो जुन प्रकारले देखाइरहेको छु यो सम्पूर्ण मैले हाम्रो केबी अभियन्ता हाम्रो जुन इन्जिनियर हुनुहुन्छ एक्जिक्युटिभ इन्जिनियर उहाँलाई पनि यो साझा गरेको छु यसको जति पनि स्ट्रक्चरल इन्जिनियरले डिजाइन गरेको
यो एउटा सफ्ट कपी मात्रै हो, हार्ड कपी हो तर यो फाइनलाइज थिएन र पनि अब हामीले यसलाई स्ट्याम्पिङहरू गरेर सिग्नेचर गरेर चाहिँ आज नै उहाँलाई हामी हस्तान्तरण गर्दछौँ, जसको निम्ति यो डिजाइनलाई चाहिँ उहाँले इस्टिमेट गर्नुहुन्छ र इस्टिमेटको आधारमा चाहिँ फेरि ऱ्याम्प बनिन्छ र हामी आशा गरौँ यो कालिम्पोङवासीको निम्ति जुन चाहिँ पार्किङको समस्याको समाधान हेतु जुन हाम्रो काम भएको छ यो एकदमै कालिम्पोङ एकदमै लाभदायक हो र आजको दिन एकदमै खुसीको कुरा जसले गर्दा आज टेन्डर फ्लोर भइसकेको छ र हामी यो जतिजना छजना आठजना परिवार पक्ष छ जसलाई हामी रिहेबिलिटेसनको लागि उहाँलाई जग्गा दिनुपर्ने उहाँहरूलाई 2 BHK घर दिने भन्ने कुरा गरिसकेको छौँ है र यसको निम्ति पनि हामी मिडियालाई राखेर नै एउटा एग्रिमेन्ट गरेर उहाँसँग गर्ने र आज नै उहाँलाई पत्रचार गर्दैछौँ। मङ्गलबार बुधबार उहाँसँग एउटा मिटिङ बसेर कसलाई कता पर्छ कत्रो पर्छ के प्रकारको ढाँचाको हुन्छ त्यो कुरामा विचार विमर्श गरेर चाहिँ हामी एग्रिमेन्ट तयार हुन्छौँ जबकि 21 मेसम्ममा चाहिँ टेन्डर यसको फत्तै हुन्छ। त्यसले गर्दाखेरि हामी ढिलो नगरिकन यो 21 तारिक मे अगाडि नै एग्रिमेन्ट गर्ने प्रोसेसहरू पनि सम्पूर्ण रूपले गरेको हुँ। उहाँहरूसित तपाईँको सम्झौता भइसकेको हो? एकदम सम्झौता त तपाईँको सपोज यहाँ एकजना म चाहिँ सम्झेँ के हुन्छ उहाँले त्यो भत्काएको छ छैन कुरा त्यो के भइरहेको छ त्यसो त यो एउटा माहौल बनिँदैन यो बनाउने बेला त्यस्तो केही पनि हुँदैन किनभनेदेखि यो जो घरको निम्ति र पार्किङको निम्ति त्यो उहाँसँग मिटिङ भएर एग्रिमेन्ट पहिला पनि भएको र उहाँले यत्रो दिनदेखि दोकान पहिलाबाट पाएर अर्को दोकान दुइटै दोकान साइमल्टेनियसली चलाइरहनु भएको छ र जति जो जसको दोकान तोडिएर चाहिँ ऱ्याम्प बनिन्छ त्यहाँ कुनै प्रकारको यो डिस्टर्ब हुने कुरा एकदमै छाप छैन। हामी लगातार उहाँसँग सम्पर्कमै छौँ त मोतेज्यूसँग चाहिँ जुन चाहिँ प्रकारको हामीले बिचमा एकपल्ट यसरी अलिकति भनाभरि भएको थियो त्यो अफिसियल भिजिट हो मेरो र अफिसियल भिजिटमा जाँदाखेरि एक दिन अगाडि गएर हामीले इन्क्वायरी गरेको कि उहाँलाई दिएको मितिअनुसार उहाँले त्यो एक्जिस्टिङ जुन प्रकारको बिल्डिङको साइडमा जुन चाहिँ एक्सटेन्सन गरेको छ र उहाँलाई जो एउटा कम्प्लेन गरेको छ त्यहाँ हिँड्डुल गर्न अप्ठ्यारो भयो यो चाहिँ अत्याचार भयो भन्ने कुरामा गर्दाखेरि हामीले त्यो कुरामा निर्कोल गरेपछि चाहिँ उहाँलाई त्यसलाई भत्काइदिने हामीले आग्रह गरेको र त्यो अनुरूपै हामी त्यो स्पट भिजिटमा पनि गएको थियौँ र स्पट भिजिटमा जाँदाखेरि अलिकति अब वाद विवाद त हुन्छ नै होइन किनभने उहाँलाई पनि मन दुखाइ हुन्छ किनभने उसले पनि दुःखले कमाएको पैसाले बनाएको हो लिगली बनाएको इलिगली तर आफ्नो दुःखले बनाएको पैसा आकाशबाट पैसा त झर्दैन त्यो हामी पनि बुझ्छौँ तर अब हामीले एउटा डिपार्टमेन्टमा बसेपछि त्यसमाथि कुनै कारवाही हुनुपर्छ भनेर कसैले पब्लिकली एउटा हामीलाई कम्प्लेन आएपछि त्यो माथि हामी हेर्नुपर्छ र त्यसले गर्दा हामी त्यहाँ गएको थियौँ तर यो कुरा साम्य भएर गएको छ आज भन्नुपर्दा एकदमै साम्य भएर गएको छ। तपाईँले देख्नुहुन्छ हामी त्यहाँ पनि जाँदैनौँ उहाँले तोड्ने काम पनि गरिसकेको छ हाम्रो एसएईले गएर हाम्रो बडाबाबु गएर कति तोड्नुपर्ने के गर्नुपर्ने त्यो हामीले उहाँलाई वृत्तान्त बताएको थियो त्यो अनुरूपले उहाँको टाइम फ्रेममा उहाँले भत्काइसकिनु नै भएको छ र त्यसले गर्दा उहाँलाई पनि हामी एकदम धन्यवाद दिन्छौँ। अनि एउटा कुरा भनिराखौँ उहाँ आफै पनि मेरो यहाँ च्याम्बरमा आएर चाहिँ हामी दाजुभाइ मैले पहिला पनि भनेको थिएँ कि मर्दाको मलाई मेरो बिहाको जन्ती एउटा कालिम्पोङ सानो सहर हो त्यो बिचमा अब हामी तुतुमैमै झगडा गरेर फाइदा केही पनि छैन र मिलेर सबै कुरामा एउटा जानुपर्छ भन्दाखेरि उहाँ आफै पनि आएर एउटा एकदम भाइ भनेर भए पनि मलाई खदा लगाएर उहाँले एकदमै अब सरी भन्ने कुरा गरियो र उहाँले आफ्नो भुल स्वीकार पनि गर्नुभयो यसको निम्ति उहाँलाई पनि धन्यवाद छ र म पनि यो भन्न चाहन्छु उहाँले भन्यो भन्दा म चाहिँ गचक्क भएर बसेको छु होइन मैले पनि त्यहाँनिर फेरि उहाँले अझै एउटा जातिवादलाई लिएर उहाँ पनि आवेशमा आएर कतिवटा कुरामा कम्प्लेन भएको थियो एफआइआरसम्म भइसकेको थियो है तर त्यो जातिवादको कुरा त तपाईँ मिडियालाई थाहा छ त्यो जातिवादको कुरा त्यहाँ कहिले पनि भएन होइन सम्पूर्णमा फुटेज र भिडियो छ त उहाँलाई कसैलाई चम्कार हो या त कसैलाई उचालेर अब ड्राफ्टिङ गर्दाखेरि त्यो एउटा आवेशमा आएर उहाँले एउटा प्रिभेन्सन एक्ट लगाएको थियो त्यो माथि पनि हामी कुरा गरिरहेको छौँ र म तपाईँलाई एउटा भनिराखौँ यदि मैले त्यसमा एउटा उदाहरण चाहिँ दिएको थिएँ त्यो उदाहरणमा त्यो जातिवादको कुरामा जो पनि जाति छन् नि उहाँहरूलाई मन दुख्छ भने चाहिँ म पहिल्यै भनिहाल्नु मिडियाको तर्फबाट म एकदमै माफी चाहन्छु त्यो मैले उहाँहरूलाई यो जातिलाई अवहेलित गर्ने कुरा मैले भनेकै थिइनँ कटच्चै कम्प्लेन हुँदा काम गर्न जाँदाखेरि त अप्ठ्यारो हुने भयो नि त होइन अब यो अवस्था भन्ने क्रिएट हुने रहेछ र हामी त पहिल्यैबाट पो त्यसको निम्ति त निर्कोल गरेर मात्रै काम गर्न सक्नुपर्ने रहेछ भन्ने यो प्रकारको हामीलाई लाञ्छना आउँदो रहेछ र यो प्रकारको प्रिभेन्सन एक्टको शिकार हुनुपर्ने रहेछ भन्ने कुरामा हामीले यो एउटा उदाहरण मात्रै दिएको र यसमा कुनै जातिलाई यसरी मैले ठोस पुऱ्याएको छु भने यसमा म एकदमै माफी माग्छु र यो कुनै यस्तो कुरा होइन र फर्दर इन फ्युचर मैले प्रवीण मोतीज्यूसँग पनि कुरा गरेको छु उहाँ पनि स्पटमा आएर यो कामहरू हुँदाखेरि उहाँले पनि सहयोग पुऱ्याइदिन्छु भन्ने कुरा गरेको छ र हामी दाजुभाइ हामी यो कुरालाई साम्य भएर आजको दिनमा एउटा उहाँ राम्रो वातावरणमा यो काम भइरहेको छ। यो कार पार्किङ एप्रोच कति टेन्टेटिभ कति दिन कतिदेखि सञ्चालनमा आउन सक्ला टेन्टेटिभ भन्दाखेरि हेर्नुहोस् मे 21 तारिक ड्रपिङ डेट टेन्डर लास्ट हो है यो बिल्डिङको लागि
अनि त्यो बिचमा हाम्रो यो स्ट्रक्चरल इन्जिनियरले दिएको जुन चाहिँ यो डिजाइन छ स्ट्रक्चरले दिएको यो डिजाइन ब्रान्डको डिजाइनलाई चाहिँ अब इस्टिमेट गर्नु साह्रै धेरै छैन सबै डिटेल्स यहाँ छँदैछ र यसलाई अप्रुभ गर्नुहोस् है एप्रुभ जब रिहेबिलिटेसनको लागि गर्छ भने समस्या त रिहेबिलिटेसन होइन समस्या त पार्किङ हो त्यसले गर्दाखेरि यो ऱ्याम्पको निम्ति त हाम्रो सरदी दाई अनि थापाज्यू जिटे प्रमुखले यसलाई तत्कालै गरिदिइहाल्छु भन्नुभएको छ र यो पनि साइमल्टेनियसली विदिन जुन महिनाभित्रमा नै यो सबै टेन्डरहरू भइसकेको हुन्छ र हामी एउटा भनिराखेको कुरा जस्तो हामी त्यहाँ फाउन्डेसन स्टोन गरेपछि चाहिँ यो त परिपक्का भयो अनि त्यो अगाडि नै हामी एग्रिमेन्ट पनि गरिसकेको हुन्छौँ र त्यसले गर्दाखेरि हामी मिडियाबाट जनाइराखौँ कि जति पनि परिवार पक्ष छ त्यो जुन जग्गामा हामीले मार्किङ गरेको छ त्यो एरियाबाट चाहिँ उहाँहरूले यो महिनाभित्रमा मे महिनाभित्रबाट चाहिँ त्यहाँ जग्गा छोडिदिएको हुनुपर्छ किनभने हामी जुन महिना को फर्स्ट विकदेखि फाउन्डेसन गर्दा चाहिँ त्यहाँनिर चाहिँ त्यो जग्गालाई पनि ऱ्याम्प बनाउने जग्गालाई पनि हामीले खाली बनाउँदै गर्नु पऱ्यो किनभने साइड बाई साइड यता ऱ्याम्प पनि बनिन्छ नि त त्यसले गर्दाखेरि हामी आशा गरौँ यो अब घर बनिनुलाई त 6 महिना 8 महिना 10 महिना लाग्ला है उहाँले घर त पाउँछ नै तर ऱ्याम्पको लागि त यत्रो समय लाग्दैन र हामी अब यो स्टार्ट अफ वर्क यो दुइटै चिजको चाहिँ अब जुन महिना या त जुलाई फर्स्ट विकदेखि चाहिँ यो एकदमै हुने चाहिँ हामी छान्दै ऱ्याम्प बनेपछि चाहिँ पार्किङ पनि स्टार्ट हुन्छ ऱ्याम्प बनेपछि त अब अभियसली यो पार्किङ हुन्छै हुन्छ नि जस्तो एउटा कुरा अलिकति जानकारी गर्नु कति लागतमा यो निर्माण भइरहेको छ अनि कतिवटा परिवारको लागि चाहिँ यो घर बनिरहेको छ अनि यो घर बनिँदाखेरि जुन समय लाग्छ त्यो समय अवधिभरि उनीहरूलाई कुनै रेन्टमा राखिनेछ या त के छ यो अलिकति त्यो कुरा यो कुरामा त हामीले मिडियामा पहिलादेखि प्रसारमा आएको कुरा हो यो बनाउनुलाई त अब लाटा हिसाबमा पनि हेऱ्यौँ भने हामी 4 4 स्टोरेज बिल्डिङ बनाउँछौँ है G+3 बनाउँछौँ त्यसमा 8 परिवारलाई लगाउने हो र G+3 भन्दाखेरि तपाईँको 4 पल्ट स्ल्याब ढलाइ गर्नुपर्छ अनि एउटा ढलाइ गर्दाखेरि मिनिमम पनि 24 दिन 25 दिन राख्नुपर्छ हामीले तर लाटा हिसाबले पनि 4 महिना त त्यहाँ जान्छ भनेदेखि फाउन्डेसनमा 1 महिना जाला होइन र गर्दाखेरि मोटामोटी 8 देखि 1 वर्ष चाहिँ म्याक्सिमम 1 वर्ष चाहिँ म्याक्सिमम टाइम लाग्छ यो टाइम फ्रेमभित्र जसको चाहिँ अहिले त्यहाँनिर रेसिडेन्स पनि छ सबै त रेसिडेन्स त्यहाँनिर छैन उहाँहरूलाई चाहिँ हामी अनित थापाज्यूसँग बात मारेको पहिला पनि सुल सेक्रेटरीसँग बात मारेको थियौँ र अस्ति पनि हामीले बताइरहेको छ र उहाँहरूलाई एउटा नजिकमा कहीँ किरेको बस्छ भने उहाँहरूलाई एउटा अलिकति पनि हामी सेवा पुऱ्याउने उहाँलाई अलिकति त्यसमा रेन्ट त तिर्न पऱ्यो नि त 1 वर्ष भए पनि त्यसमा केही सहायता पुऱ्याउँछौँ भन्ने चाहिँ यो कुरा गरेको छौँ र यो हामी अवश्य नै गर्छौँ